आज पनी दुई बोतल खाइयो त लिन्ठिङ लिन्ठिङ हल्लिँदै आइयो त भुइँमा धुलो छ भुइँमा धुलो छ मेरो बुढीको रिसाई ठुलो छ रक्सी लाएर झ्याप हुँदै आएको थियो त्यही त घि दुई झापड खाएको थियो भुइँमा धुलो छ गर न के यस्तो गरे कि श्रीमानलाई नि हात लाउँछे मरे कि भाइमा धुलो छ ए ते बानीले बस्छु मन जलाइ नि धन्य आँखो फुटा थियो मलाई नि भुइँमा धुलो छ देऊ अब रक्सीको पानी ज्यानको हानी पैसाको नोक्सानी भुइँमा धुलो छ भुइँमा धुलो छ मेरो मायाको रिसाइ ठुलो छ ए भुइँमा धुलो छ मेरो मायाको रिसाइ ठुलो छ घर बनाउने भन्यो यस्तै यस्तै हुन्छ भनेर घर बनाउन खोज्यो घर बनाउन जम्मा गऱ्यो पैसो कता जान्छ कता जान्छ बनायौ नि घर खुब तिम्रो यस्तै पाराले घर बन्छ है लाज शरम नभएको घिनाउनु काहीँको बौला पागल अलिकति बोल्ने शैली पनि छैन है मान्छेलाई कहिले के पर्छ कहिले के पर्छ जे मुखमा आयो त्यही बोलाउँछ भित्र पाए गाडी पुरी लगाउनु छिटो नाउनु बौला भित्र हिरगार भित्र पठाएछ पख भित्र त आउँछ नि तपाईँ यस्तो तपाईँ त जेलमा पर्नु भएको थियो नि त निस्किनु भयो कि निस्किनु भएन आजै निस्क्यौँ म र एन्दाइ दुवैजना निस्क्यौँ मेरो बुढीको तपस्या सङ्घर्षले गर्दा हामी आज बाहिर छौँ दाइ कस्तो हुँदो रहेछ जेलभित्र बस्दाखेरिको अनुभव अब जेलभित्र भन्नाले अब त्यो घटनै घटाएर पुरै अब यथार्थै जेलमा होइन परेको कुरा त भएन अब कथामा चाहिँ एकछिनभित्र बसियो अब जेलमा त दुःखै हुन्छ नि जे कुरा पनि अब रमाइलै भयो हेर्ने टिका रोग देखेर हाँस्दै भनेपछि आफ्नो श्रीमती रोगो देख्दा हाँसो लाग्दो रहेछ तपाईँलाई चाहिँ उहाँ पनि फेरि टेक सकेपछि हाँस्नुहुन्छ नि त यो गेट अफ माथि गलबन्दी चाहिँ जाडो लाएर यो चाहिँ टिकाको सल हो उसको उसले मायाले दिएको त होइन मैले ट्याक्सीबाट झिके यहाँ त जस्तो रियलको श्रीमतीले गाली गर्नुहुन्छ रियलको श्रीमतीले चाहिँ कतिको गाली गर्नुहुन्छ नि होइन त्यो अब अलिअलि ठटाक ठुटुक त जसको पनि भइहाल्छ तर त्यो रिलको श्रीमती जस्तो त्यो ध्वस्तै पारेर गाली चाहिँ गर्दैन भाउजू जान्नुहुन्न दाइ त्यस्तो त्यो एकदम उचालेर अहिलेसम्म चाहिँ श्रीमतीलाई हात नहालेको मान्छेले अहिले गएर चाहिँ एकदम बजाइदिएको छ कि मैले त पहिलेदेखि बजाउँथेँ उसले पनि थाल्यो अब बहुत रमाइलो भएको छ चाहिँ अर्को त्यो बडी नै ग्यापिङ रह्यो जस्तो लाग्दैन म जहाँ छु गीत सङ्गीतभित्रै छु गीत सङ्गीतभित्र दौडिरहेको छु मैले अघि पनि भने होइन त्यो हाम्रो प्रत्यक्ष पर्दामा मात्रै नदेख्नु भएको हो गीत सङ्गीतभित्रै काम गरिरहेको पनि छु र कथा माइलीमा पनि निरन्तर छँदैछु म भर्खर अलिअलि गीत गाउने बेलामा पनि दाइले मलाई अन्त यहाँ जाउँ न आज दोहोरी गाउन भनेर पठाउनुहुन्थ्यो टिकाको कुरामा चाहिँ 100% भनेपछि अरूलाई अगाडि बढाउन पाएदेखि चाहिँ हुन्थ्यो भन्ने सोच हो त मलाई नि दाइको एकदम ठुलो हात छ फेरि परिमा सबैभन्दा ठुलो सपोर्ट चाहिँ मलाई गर्नु भएको छ जस्तो लाग्छ कि मलाई मलाई जति त होइन ल हजुरले गाइसे पहिला गाइस्यो भने त अर्कै सुन्ने धुन गाली गरेर सुनिरहेको त्यही भएर अनौठो लाग्यो कि बजेटले पनि भ्याउनु पर्यो अन्तिमसम्म त होइन उहाँ नमर्दा भन्दा नि मसँग बजेट नमर्दासम्म गीत सङ्गीतलाई चाहिँ दिन सकिन्छ नि त माइलीमा नभए पनि गीत सङ्गीतलाई चाहिँ ज्यान या रन्जेलसम्म चाहिँ दिइरहने के माइलीमा पनि बजेट ऊ भइरहन्छ सिद्धिन्न त्यस्तो भएछ भने जिन्दाबाद हामी केही न केही लगाइहाल्छौँ होइन टिका सालले त बिहा गर्न लागेर चाहिँ रोकिएको हो कि भन्ने खालको कमेन्टहरू पनि आएको थियो नि टिका दिदी कथामा होइन अब उहाँहरूलाई लागेको कुराहरू भनिहाल्नुहुन्छ अब उहाँहरूको मनमा लागेका कुराहरू पोख्न व्यक्त गर्न सक्नुहुन्छ केही छैन त्यसमा दुखेछ तर खास वास्तवमा
कथा माइलीको टेलिसिरियल एक भाग पनि नरोकियोस् भन्ने चाहन्छु म चाहिँ। तपाईँ भनिदिनुहोस्, फलफुल लिएर भेट्न जानु पर्थेन, नलिएर आवाज हुन्थ्यो? हामी सँगसँगै जस्तो बस्ने, ऊ अलि अलि पर बस्छ म भन्दा, तर त्यसको लागि एकदमै सरी होइन, ठिक भएछ यसरी भेट्न पाए। मामी मतलब अरू टिम चाहिँ लास्टमा स्याटर कला हानेको कथा माइलमा श्रीमानको त्यही मान्छे भेट्न आएन क्या? खास रियलमा त हाँस्दै हिँडे पनि हो, फेरि त्यो देखेर सुनेर होइन, आफैले परिकल्पना गर्दाखेरि पनि एकदमै हाँसो लाग्छ। दाइहरूको जब उहाँहरूको लागि सिन तयार गर्दाखेरि कथामा चाहिँ रुँदै हिँड्यो। माइलीमा अब कतै न कतैबाट जोडिरहेको मात्र, बाहिर पर्दामा मात्रै नदेखा भएर होइन, दर्शकहरूले त्यो भित्र नामहरू त्यति धेरैले हेर्नुहुन्न, त्यो भएर मानसिंह किन आउनु भएन त, आउनुपर्छ भन्ने त्यो मलाई पनि प्रत्यक्ष भेट्दा भन्नुहुन्छ। त मानसिंह आउँछ त्यसको लागि चाहिँ यहाँले प्रतीक्षा गर्नु पर्छ। कथा माइलीको जम्बो टिमलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। हस्, धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडिया निहालेर बस्नुभएका सम्पूर्णलाई, हामी सम्पूर्णको तर्फबाट पछाडिबाट हेर्नु न शङ्कर दाइलाई। आज यो गेटअप चाहिँ किन, यो गेटअप माथि गलबन्दी चाहिँ जाडो लाएर, यो चाहिँ टिकाको सल हो उसको, उसले मायाले दिएको त होइन, मैले ट्याक्सीबाट झिकेँ। टिकाजी त हल्का दुब्लाउनु भएछ होइन, सायद हल्का भन्दा नि लगभग दुब्लाएँ होला म। अब अरूलाई चाहिँ मोटाए भने पनि घट्नको लागि चाहिँ जिम जानुपर्ने हुन्छ, भनौँ न डाइटिङ गर्नुपर्ने हुन्छ। हजुर चाहिँ एकदमै धेरै बिरामी हुनुभयो अरे भन्ने पनि सुन्नमा आएको थियो, राम्रोसँग रिकभर हुनुभयो? छैन अझै राम्ररी भए त, तर काम गर्नै पर्ने भएर गरे, तर आज काम गर्दा त्यति गाह्रो त भएन, ठिक भएछु जस्तो पनि लाग्यो। धेरै दिनसम्म डलायो, डेङ्गु भएको थियो अनि धेरै गाह्रो भयो, मलाई मात्रै होइन दाइलाई पनि, फेरि दाइलाई पनि डेङ्गु लगाएर हामी दुई भाइ नै एकदम धेरै समयपछि ऊ गऱ्यौँ। म बिरामी हुँदाखेरि हाम्रो यानदाई भेट्न आउनुभएको थियो, एकदमै धेरै धेरै धन्यवाद, आजै भन्न पाएँ होइन। यो टिमबाट अरू कोही पनि आएन, दाई मात्रै आउनुभयो, हुनुहुन्थ्यो नै सँगै थियौँ हामी, मतलब अरू टिम चाहिँ योजन त्यहाँ लास्टमा स्याटर कला हानेको कथा माइलमा श्रीमानको त्यही मान्छे भेट्न आएन क्या? तपाईँ भनिदिनुहोस्, फलफुल लिएर भेट्न जानु पर्थेन, नलिएर आवाज हुन्थ्यो? हामी सँगसँगै जस्तो बस्ने, ऊ अलि अलि पर बस्छ म भन्दा, तर त्यसको लागि एकदमै सरी होइन, ठिक भएछ यसरी भेट्न पाए। ओके, जस्तो तपाईँ त जेलमा पर्नु भएको थियो नि त, निस्किनु भयो कि निस्किनु भएन? आजै निस्क्यौँ म र यानदाई, दुवैजना निस्क्यौँ, मेरो बुढीको तपस्या सङ्घर्षले गर्दा हामी आज बाहिर छौँ। रुँदै हिँड्नु भएको थियो टिकादी त होइन, त्यो पीडा पोख्दै? हजुर, अब कथामा चाहिँ खास रियलमा त हाँस्दै हिँडे पनि हो, फेरि त्यो देखेर सुनेर होइन, आफैले परिकल्पना गर्दाखेरि पनि एकदमै हाँसो लाग्छ। दाइहरूको जब उहाँहरूको लागि सिन तयार गर्दाखेरि कथामा चाहिँ रुँदै हिँड्यो, र आज कान ठोक्दादेखि हाँसे उहाँहरू निस्किनु भयो। यान दाई, कस्तो हुँदो रहेछ जेलभित्र बस्दाखेरिको अनुभव? अब जेलभित्र भन्नाले अब त्यो घटनै घटाएर पुरै अब यथार्थै जेलमा होइन परेको कुरा त भएन, अब कथामा चाहिँ एकछिनभित्र बसियो। अब जेलमा त दुःखै हुन्छ नि जे कुरा पनि, अब रमाइलै भयो। यो कुरा त अझै शङ्करजीलाई सोध्नु पर्ने के, कस्तो हुँदो रहेछ म भनौँ त? खासमा त्यो जेल भन्दा नि हामी चाहिँ त्यो होटल खोज्दै हिँड्दाखेरि भेट्टाको घर हो है, तर राम्रो जेल जस्तो, र त्यहाँभित्र गइसकेपछि मेरो डाइलग केही पनि थिएन, म त हेर्ने टिका रोग देखेर हाँस्दै
भनेपछि आफ्नो श्रीमती रोगको देख्दा हाँसो लाग्दो रहेछ तपाईँलाई चाहिँ. उहाँ पनि फेरि टेक सकेपछि हाँस्नुहुन्छ नि त, त्यही भएर. ओके, मानसिंह दाई, कथा माइलीमा धेरै दर्शकहरूले तपाईँलाई खोज्नु भयो, कमेन्ट पनि आएको थियो. मानसिंह चाहिँ कता हराउनु भयो भन्ने प्रश्नहरू आएको थियो. खासमा तपाईँ हराउनु भएको कता थियो? यस्तो हो, कथा माइलीमा अब कतै न कतैबाट जोडिरहेको मात्र, बाहिर पर्दामा मात्रै नदेखिया भएर होइन, दर्शकहरूले त्यो भित्र नामहरू त्यति धेरैले हेर्नुहुन्न, त्यो भएर मानसिंह किन आउनु भएन त, आउनुपर्छ भन्ने त्यो मलाई पनि प्रत्यक्ष भेट्दा भन्नुहुन्छ. त मानसिंह आउँछ त्यसको लागि चाहिँ यहाँले प्रतीक्षा गर्नुपर्छ. तपाईँले प्रतीक्षा गर्नुभयो भने स्योर हामीले त्यो सोचिरहेका पनि छौँ, आउँछ. योभन्दा अघिल्लो एपिसोड जुन रोकियो आएको थिएन, धेरै दर्शकहरूले किन आएन भनेर पनि खोजी गर्नुभयो, त्यहाँ कमेन्ट पनि पढेको थिएँ मैले. जस्तो होइन, टिका सालले त बिहा गर्न लागेर चाहिँ रोकिएको हो कि भन्ने खालको कमेन्टहरू पनि आएको थियो नि टिका दिदी कथामा होइन. अब उहाँहरूलाई लागेको कुराहरू भनिहाल्नुहुन्छ, अब उहाँहरूको मनमा लागेका कुराहरू पोख्न व्यक्त गर्न सक्नुहुन्छ, केही छैन त्यसमा दुखेसो. तर खास वास्तवमा कथा माइलीको टेलिसिरियल एक भाग पनि नरोकियोस् भन्ने चाहन्छु म चाहिँ. तर भएपरि त्यस्तै त्यस्तै आउँछ. यसपालि म धेरै समयसम्म बिरामी हुँदाखेरि मैले चाहिँ चाँडै निरन्तरता दिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु. र त्यही भएर नै तिनै कमेन्टहरू देखेर नै बिरामी राम्रोसँग निको नहुँदा नहुँदै पनि म आज काममा आएको हो र अब चाहिँ निरन्तर आउँछ. भनेपछि यति बुझौँ न, कथा माइलीको क्रेज कति धेरै चाहिँ रहेछ त होइन, जुन एउटा एपिसोड रोकिँदाखेरि पनि यति धेरै दर्शकहरूले खोज्नुभयो. त्यो चाहिँ अचम्मै लाग्छ मलाई, किनकि मैले मेहनत गर्नै सकेका छैन होइन. जति मैले चाहन्छु, मैले मनदेखि जति सोच्छु अब हाम्रो कथालाई यसरी अगाडि बढाउनुपर्छ भनेर, तर मैले समय म्यानेज गर्नै सकेका छैन. वास्तवमै भन्यो भने दुई चार दिन अगाडिबाट कथा लेखेर अब घोकेर त्यसरी गर्न पाए अझ राम्रो हुन्थ्यो होला, अझ उत्कृष्ट हुन्थ्यो होला, अझ राम्रो सामानहरू युज गर्न पाए हुन्थ्यो होला भन्ने. अब स्रोत र साधनले पनि अब पैसै खोज्छ फेरि होइन. अनि मैले त बेला जमानामै स्थगित गर्न पनि खोजे हो, जब हाम्रो बाल्यकाललाई मैले सबै सामु प्रष्ट देखाएँ त्यसपछि चाहिँ बन्द गर्ने सोच थियो. तर दर्शक श्रोताहरूको मायाले नै फेरि हामीले निरन्तरता दिइराखेका छौँ. हजुर, एकदमै. त्यही भएर काल्पनिक कुराहरू जोड्दै कथालाई मोड्दै हामीले अगाडि बढाइरहेका छौँ, मेहनत गरिरहेका छौँ. र हाम्रो थोरै मेहनतलाई पनि धेरै माया गरिदिनु भएको छ. मेरो सबै टिमलाई एकदमै धेरै धेरै धन्यवाद र दर्शक श्रोतालाई पनि धन्यवाद. ओके, केसरीजी, हजुरले त खतरा गाली गर्नुहुन्छ होइन? हजुर, गाली गर्नुपर्छ, अब बानी पनि त्यस्तै छ कि गरिन्छ हो. तपाईँ साँच्चीकै हुन्छ नि, अब जुन रियलमा उतार्नुहुन्छ नि, रियलमा पनि त्यस्तै नै हुनुहुन्छ कि अलिकति फरक नै हुनुहुन्छ? रियलमा त्यस्तो छैन खासमा, अब रियलमा कथाले मागेपछि गर्नुपर्छ. यहाँ त जस्तो रियलको श्रीमतीले गाली गर्नुहुन्छ, रियलको श्रीमतीले चाहिँ कतिको गाली गर्नुहुन्छ नि? होइन, त्यो अब अलिअलि ठटाक ठुटुक त जसको पनि भइहाल्छ, तर त्यो रिलको श्रीमती जस्तो त्यो ध्वस्तै पारेर गाली चाहिँ गर्दैन. भाउजू जान्नुहुन्न दाइ त्यस्तो कथामा हो होइन. अब टिका बहिनीले अब यसरी जानु पऱ्यो भन्नुहुन्छ, हामीले त्यही अनुसारबाट उहाँले भनेको, उहाँले डिरेक्सन गरेका कुराहरूलाई चाहिँ हामीले कथामा उतार्ने हो. अब मेरो त त्यहाँ एकदम खतम पेन्डुलम चाहिँ रोल छ, जडिया एक नम्बर ट्वाके, अब रिक्खेलाई बिगार्ने होइन. अनि अब आजकोमा त झन् एकदम, आजको त झन् अझै राम्रो भइरहेछ. मैले रिठेलाई उचालेर अनि गएर अहिलेसम्म चाहिँ श्रीमतीलाई त्यो एकदम उचालेर अहिलेसम्म चाहिँ श्रीमतीलाई हात नहालेको मान्छेले अहिले गएर चाहिँ एकदम बजाइदिया छ कि. मैले त पहिलेदेखि बजाउँथेँ, उसले पनि थाल्यो अब. बहुत रमाइलो भएको छ, एकफेर हेर्नु होला, रमाइलो पनि छ. अनि बियोगान्त पनि छ, यथार्थ पनि छ र सन्देशमूलक पनि छ. कथा माइलीमा जोडिने एउटा अवसर मिलिरहेछ मलाई, म धेरै भाग खेलिसकेको छु होइन.
श्रोता दर्शकहरूले असाध्यै मन पराइदिनु भएको छ. मैले खेलेको मेरो चाहिँ अभिनय मन पराइदिनु भएको छ. यसको लागि भगवान् श्रोता दर्शकहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु. अब एउटा हामी थोरै डाइलेक्ट चाहिँ सुनौँ न. जस्तो तपाईँको गाली नै मिठो छ होइन, एकदमै गाली गर्नुहुन्छ. एउटा कुनै डाइलेक्ट तपाईँलाई याद छ भने चाहिँ यति बेला रियलकै श्रीमान सम्झेर गाली गर्दा पनि हुन्छ. म अघि भर्खर हाम्रो एउटा डाइलग थियो त्यही डाइलग भन्छु. के अरे पहिला मैले भन्छु होला पुरै भन्ने बेजति भएर जानु के यो चाडबाड आए चाहिँ त्यतिका नै घर बनाउने भने पैसाहरू जम्मा गरे हुन्छु तर कहाँ जान्छ कहाँ जान्छ भन्ने छ नि त्यहाँबाट घर बनाउने भन्यो यस्तै यस्तै हुन्छ भनेर घर बनाउन खोज्यो घर बनाउन जम्मा गऱ्यो पैसो कता जान्छ कता जान्छ. बनायौ नि घर खुब तिम्रो यस्तै पाराले घर बन्छ है. लाज शरम नभएको घिनाउनु काहीँको बौला पागल. अलिकति बोल्ने शैली पनि छैन है. मान्छेलाई कहिले के पर्छ कहिले के पर्छ जे मुखमा आयो त्यही बोलाउँछ. भित्र पाए गाडी पुरी लगाउँ छिटो नाउनु बौला. भित्र हिर्गार भित्र पठाएछ पख भित्र त आउँछ नि तँ गाली गर्दा हेरेका भयभरका शब्दहरू एकैचोटि उत्रिँदो रहेछ आफै आफ आउँछ के अटोमेटिक आइहाल्छ. यसमा चाहिँ हजुरले भन्न पर्दैन, मतलब गाली गर्दाखेरिका शब्दहरू चाहिँ उहाँले नै आफैले भन्नुहुन्छ कि हजुरले नै दिनुहुन्छ. लगभग दिदीले आफै भन्नुहुन्छ किनभने हाम्रो भेग पनि एउटै हो मध्यपश्चिम होइन. त्यो भित्रका धेरै कुराहरू मिल्छन् हाम्रो रहन सहन बोलीचाली होइन. त्यही भएर दिदी यो उसमा रहेर गाली गर्नुहोस् भनेपछि दिदीले आफै भन्नुहुन्छ. भनेपछि तपाईँलाई डाइलेक्ट दिन नपर्ने रहेछ, तपाईँसँग चाहिँ डराउनु पर्ने रहेछ. होइन थोरै त उहाँले दिनुहुन्छ होइन, अब उहाँले दिए अनुसार नै भन्छु अलिकति अब आफूले अलिकति थपेर भन्छ. जस्तो तपाईँलाई चाहिँ कथा माइलीबाट चाहिँ कतिको दर्शकहरूले नोटिस गर्नु आएको छ? एकदम धेरै नि. यो त जडा यानीको छोरा होइन र भन्नुहुन्छ बाटोमा हिँड्दा पनि. अनि धेरैजनाले पहिलाभन्दा धेरैजनाले सोध्नुहुन्छ किन माइली आउँदैन. एक दिन नआउँदा पनि एकदम सोध्ने चासो दिने होइन, हामीलाई पनि खेलाइदिनुहोस् न भन्ने एकदम धेरै नै ख्याल गर्नु. तपाईँले गीत पनि गाउनुहुन्छ हजुर? अब गीत पनि गाउनुहुन्छ, अब कथा माइलीबाटै अब सिरियलतिरै छिर्ने योजनामा हुनुहुन्छ कि गीत सङ्गीतलाई पनि निरन्तरता दिने योजनामा हुनुहुन्छ? दुइटैलाई बराबर हो नि. सक्नुहुन्छ? सक्नै पर्यो, नसकेर कहाँ हुन्छ त नि. यो माइली सिरियल पनि मेरो लागि एकदम ठुलो नै हो होइन, जीवनको पहिलो उनै हो. गीत सङ्गीत त झन् मेरो उनै भइहाल्यो, त्यसैले मैले दुइटैलाई नै एकदम ध्यान दिएर लाग्छु भनौँ. दुवैतिरलाई एकदमै राम्रोसँग निरन्तरता दिनुहुन्छ एकदम सकेसम्म नमर्दासम्म यस योमै जिन्दगी बिताउने तरिकाले जान्छौँ. कुरा यस्तो आयो नमर्दासम्म कथा माइलीमै रहने कुरा आयो टिका हो नि. अब त्यो बजेटले पनि भ्याउनु पर्यो अन्तिमसम्म त होइन. उहाँ नमर्दा भन्दा नि मसँग बजेट नमर्दासम्म गीत सङ्गीतलाई त दिन सकिन्छ नि त माइलीमा नभए पनि. गीत सङ्गीतलाई चाहिँ ज्यान या रन्जेलसम्म चाहिँ दिइरहने के माइलीमा पनि बजेट ऊ भइरहन्छ. सिद्धिन नसिद्धिन त्यस्तो भएछ भने जिन्दाबाद हामी केही न केही लगाइहाल्छौँ. सकेसम्म सिद्धिन नसिद्धियोस् पनि होइन, दिइरहन पामेला हजार कता कता भागसम्म गइरहोस् नसिद्धियोस्. सिद्धियो छ भने पनि हामी म्यानेज गरेर निकालिहाल्छौँ दर्शकहरूलाई, त्यो खल्लो पार्दैनौँ. यतिको टिममा मान्छे भएपछि मलाई चाहिँ तनाव अलिक कमै छ भन्ने बुझ्नुहोस् न. जस्तो टिका दिदी तपाईँको अलिकति रुने क्यारेक्टर नै छ यसमा होइन. कहिलेकाहीँ चाहिँ त्यो लेख्दा लेख्दै चाहिँ आफ्नै जीवनमा घटेका घटनाहरूलाई पनि उतार्न कतिको मन लाग्छ? मैले त हाम्रो आफ्नै कथाहरू उतारेर धेरैचोटि रोइसकेँ होइन, अन्तर्वार्तामा होस् या गीत सङ्गीतको माध्यमबाट होस् अथवा कथाको माध्यमबाट होस्, हामीले पहिला बालापनका कुराहरू खिच्दाखेरि अथवा त्यो सिकाउँदाखेरि नै म रुन्थेँ. आफू साना बच्चाहरूलाई सिकाउँदाखेरि पनि आफू यता बसेर रोइरह हुन्थेँ कि प्राय जस्तो. अनि अहिले चाहिँ अरूको अरूले भोगेका कुराहरू समेट्न खोजिरह हुन्छु समाजमा भएका घटनाहरू, र पनि कस्तो चित्त दुखेर आउँछ. छोरी मान्छेहरूको जिन्दगी सम्झेर एकदमै पीडा हुन्छ र रोइन्छ पनि, साँच्चै पनि रोइन्छ. कहिले कहिले गिल्सरिङ हाल्नुपर्छ कि पर्दैन? एकदम त्यो मलाई पनि एकदम अचम्म लाग्छ. अरूलाई चाहिँ पर्दैन, त्यो फिल्डमा डुब्नु भयो भने त्यो आफै आँसु झर्छ क्या.
अरूको के हुन्छ थाहा छैन होइन, दिदीको चाहिँ त्यो सिन पऱ्यो भने आफै रोइदिनुहुन्छ के उत्तिखेर, हामी त हाल्दा पनि आउनु न के दाइ थोपाएर पनि आउनु न, हाम्रो चाहिँ उहाँ चाहिँ आफै रुनुहुन्छ, यो चाहिँ एउटा ट्यालेन्ट पनि हो नि त होइन, यो पनि एउटा कला हो, एकदम भावुक छिटो डुब्नुहुन्छ कि जे कुरा दोहोरी गीत गाउँदा पनि, अब त्यो गाउँदा गाउँदै एकदम भावुक भएर, अब कतिचोटि हामीले दोहोरी गाइएको छ नि त सँगै, अनि एकदम भावुक हुने कि एकदम यथार्थपन चाहिँ देखाउनुहुन्छ कि, यसले गर्दा पनि टिका सानो भनेर अहिलेसम्म होइन सबैले चिन्नु भएको छ नि त, त्यसै सबै दुई तिन वर्ष पहिलाका दोहोरी याद हुँदा सबै टिका सानो हुन सक्दैन नि त हो नि, ब्रान्डेड नाम पनि होइन। ओके मानसिङ दाई, अब कथा माइलीमा त दर्शकहरूले खोजिरहनु भएको छ नि, तर तपाईँलाई दोहोरी क्षेत्रमा पनि खोजिरहनु भएको छ, अर्को त्यो बढी नै ग्यापिङ रह्यो जस्तो लाग्दैन? म जहाँ छु गीत सङ्गीतभित्रै छु, गीत सङ्गीतभित्र दौडिरहेको छु, मैले अघि पनि भने होइन त हाम्रो प्रत्यक्ष पर्दामा मात्रै नदेख्नु भएको हो, गीत सङ्गीतभित्रै काम गरिरहेको पनि छु र कथा माइलीमा पनि निरन्तर छँदैछु म, पर्दामा पनि यहाँले अब प्रतीक्षा गरेपछि फल मिठो हुन्छ। हिजो कता कता न्युज पनि देखेको थिएँ, हजुर र सुन्ताजीको बिहे भएको फोटोसँगै सुटोको बिहे गरेँ भन्ने खालको न्युज पनि आएको थियो मान्छे, एकदमै ढिला आउनुभयो क्या ढिला, यो त 2 वर्ष अगाडि मेरो आफ्नै अफिसियल युट्युब च्यानलमा सुन्ताको र मेरो बिहे भएको थियो कञ्चे बाजा गीतमा, अब मलाई थाहा छैन त्यो मैले देखाएको छैन, अब फोटोहरू तानेर टाइटल राखेर राख्नुभयो होला, त्यो खासै नौलो मान्दिनँ, हाम्रो लागि त अलिकति नौलै हुन्छ। अबको अबलाई अब चाहिँ कथा माइलीलाई चाहिँ कसरी लिएर जान पाए हुन्थ्यो भन्ने सोचिराख्नु भएको छ टिका दी हजुरले? मलाई चाहिँ त्यस्तो हरेक भागमा ओहो नि अब के होला भन्ने बनाउनु पाए हुन्थ्यो भन्ने लाग्दैन, जे छ जे समाजमा भइरहेका छन् तिनै कुराहरूलाई निरन्तरता एकनासले लानु पाए हुन्थ्यो भन्ने लाग्छ, र आजसम्म हामीले जसरी मेहनत गरेका छौँ त्योभन्दा राम्रो बनाउने प्रयास गर्नेछौँ, र अघि दाईलाई दोहोरी क्षेत्रमा धेरै ग्यापिङ भएछ भन्ने कुरा सोद्धाखेरि एउटा कुरा दुईवटा कुरा भन्न मन लाग्यो होइन, दाईको पछिल्लो समयमा राम्रा राम्रा कार्यक्रमहरूमा अलिकति पातलो उपस्थितिले म पनि एकदमै दुखी छु, र त्यो हुन किन गयो भन्दाखेरि दाईले आफूभन्दा पनि अरूलाई अगाडि सार्ने सोच एकदमै धेरै भएको हुनाले आफ्नो कार्यक्रममा पनि आफूले नगाई नगाई अरू कलाकारहरूलाई पालो दिने होइन, उनीहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ, हाम्रो त अब योभन्दा माथि कहाँ जाने हो र बहिनी भन्नुहुन्छ मलाई पनि, के मैले कतिचोटि भन्छु दाई तपाईँ पनि अगाडि देखिनुपर्छ होइन, देखिरहेको मान्छेलाई सबैले देख्न चाहन्छ हेर्न चाहन्छ भन्दाखेरि पनि हामी त अब यहाँभन्दा माथि जाने ठाउँ कहाँ छ र बहिनी, ठिकै छ जे छँदैछ हामीले नयाँलाई सपोर्ट गर्नुपर्छ साथ दिनुपर्छ भन्ने धारणा दाईसँग छ, र त्यही धारणाले गर्दाखेरि दाईले अब सबै धेरैजना कलाकारहरूलाई समेट्दै उजागर गर्दै संरक्षण दिँदै हिँड्दाखेरि आफू पछाडि बसेर सबैलाई सपोर्ट गर्दाखेरि दर्शक श्रोताहरूलाई त्यस्तो लागेको मात्रै हो, तर दाईले धेरै गीतहरूमा निर्देशन गरेर जोडिनु भएको छ, कतिमा शब्द लेखेर जोडिनु भएको छ, गीत सङ्गीत हेर्दाखेरि अनुहार मात्रै नहेरेर कहिलेकाहीँ नामहरू पनि हेर्नुभयो भने दाईको उपस्थिति बाक्लै छ फेरि है, जता पनि फिट हो नि त फेरि हाम्रो दाई, त्यही भएर शङ्करजीलाई चाहिँ आज डेन्जर रूपमा देख्न पाइयो कि शङ्करको फेरि यही गेटअपमा हामीले कथामा हेर्नलाई आतुर हुन्छौँ होइन, दर्शकहरू नझुकिनु होला, जाडो बढ्दिने क्रममा छ आफ्नो सेपको लागि, उहाँको रोलमा एकदमै पातलो टी सर्ट र हाफ प्यान्ट थियो के, लास्टै कामी रहनु भएको थियो, यो टिकाले यो भनि मानसिंह दाईको बारेमा भनिराख्दा मेरो बारेमा चिन्ता होइन, सुरुमा मलाई पनि टिकासँग गाउने अफर दाईले दिनुभएको थियो, मैले दाईसँग भनिरहेको थिएँ अनि त्यो लगभग त्यो धेरै दर्शकले पनि हेर्नुभयो होइन, अनि त्यो अवसर दिनुभएको थियो, फेरि सुरुमा म भर्खर अलिअलि गीत गाउने बेलामा पनि दाईले मलाई अन्त यहाँ जाउँ न आज दोहोरी गाउन भनेर पठाउनुहुन्थ्यो, टिकाको कुरामा चाहिँ 100% भनेपछि अरूलाई अगाडि बढाउन पाएदेखि चाहिँ हुन्थ्यो भन्ने सोचको मलाई नि दाईको एकदम ठुलो हात छ फेरि, आफ्नो भएको त कसैलाई छैन होला, मान्छेको दाईको त यहाँ जतिजना हुनुहुन्छ नि त्यो भरिमा सबैभन्दा ठुलो सपोर्ट चाहिँ मलाई गर्नु भएको छ जस्तो लाग्छ कि मलाई, मलाई जति त यस्तो छ कस्तो छ भने यस्तो छ, हामी चाहिँ
मानसिंह सरले भनेर अफर गरेर मैले ठ्याक्कै गीत त गाएको छैन तर अब गाइन्छ एउटा उसको हिसाबले पनि हामीले अफर दिने भन्दा नि दाईले हामीलाई अफर दिने कुरो हो फेरि होइन गीत पनि आउँदै थियो सिनियर दाई हुनुहुन्छ दाई त अब हामीले त्यो हामी भाग्यमानी हौ सँगै सहयात्रा गर्न पाछौँ दाईले र मैले अभिनय गरेको एउटा यस्तो आश लाग्दो गीत छ पेन्डिङमा चुनाव पछाडि चाहिँ आउँदैछ अहिले त चुनावको माहौलले पनि अलिकति इफेक्ट पार्ला होइन ओके अन्तिममा जाँदा जाँदै हामी दोहोरी थोरै सुन्छौँ त्यस पछाडि इन्डिङ हुन्छौँ आमा एक घन्टा भएन दोहोरीको सन्दर्भ आइरहँदा अब दोहोरीका कलाकार देख्ने बित्तिकै अपेक्षा त हुन्छ नै अब दोहोरीमा हाम्रो केसरी घर्ती जो मेरो हाम्रो बाल्यकालदेखि नै हामी एउटा टिम बनेर प्रतिस्पर्धा गर्न भेट्नलाई हिँड्थ्यौँ केसरीको दोहोरीको शब्द पनि खत्रै हुन्छ त्यसैले केसरीको र यान्दाईको बुढाबुटीको दोहोरी जान्छ हामी सुन्छौँ ल त्यससँगै यता बुढाबुटीको पनि दोहोरी जाला सायद आज बिजोडी मेरो मात्रै काना छे सधैँको बिजोडी भन्ने गीत छ नि ओके ल केसरीजीबाटै हामी सुरुवात गर्छौँ कतै एक दुई टुक्का दिमला आएछ भने भुइँमा धुलो छ मेरो बुढाको रिसै ठुलो छ ल ल हजुरले गाइसु पहिला गाइस्यो भने त अर्कै सुन्ने धुलो गाली गरेर सुनिरहेको त्यही भएर अनौठो लाग्यो के ए आज पनि दुई बोतल खाइयो त लिन्ठिङ लिन्ठिङ हल्लिँदै आइयो त भुइँमा धुलो छ भुइँमा धुलो छ मेरो बुढीको रिसै ठुलो छ दुई बोतल खाइयो त लिन्ठिङ लिन्ठिङ हल्लिँदै आइयो त भुइँमा धुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ रक्सी लाएर झ्याप हुँदै आएको थियो त्यही त घी दुई झापड खाएको थियो भुइँमा धुलो छ भुइँमा धुलो छ मेरो बुढाको रिसाइ ठुलो छ झ्याप हुँदै आएको थियो त्यही त घी दुई झापड खाएको थियो भुइँमा धुलो छ भुइँमा धुलो छ मेरो बुढाको रिसाइ ठुलो छ भुइँमा धुलो छ मेरो बुढाको रिसाइ ठुलो छ हे नगर न के यस्तो गरे कि श्रीमान लाइनी हात लाउँछे मरे कि भाइमा धुलो छ भाइमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ के यस्तो गरे कि श्रीमान लाइनी हात लाउँछे मरे कि भाइमा धुलो छ भाइमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ भाइमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ त्यति बानीले बस्छु मन जलाई नि धन्याखो फुटा थियो मलाई नि भुइँमा धुलो छ भुइँमा धुलो छ मेरो बुढाको रिसाइ ठुलो छ भुइँमा धुलो छ मेरो बुढाको रिसाइ ठुलो छ हे गीत हेलेर यान प्रसादले सुन्नु पर्ने है रेठे रेठे छोडिदेऊ अब रक्सीको पानी ज्यानको हानी पैसाको नोक्सानी भुइँमा धुलो छ भुइँमा धुलो छ मेरो मायाको रिसाइ ठुलो छ ए भुइँमा धुलो छ मेरो मायाको रिसाइ ठुलो छ धन्यवाद जस मान्छे अनुसारकै गीत आयो आज यस्तो छ के कस्तो छ भने म चाहिँ रियालिटीमा मैले केही पनि खाँदिनँ कि मेरो अम्मल भन्ने केही पनि छैन सुर्ती चुरोट पुकार खैनी गुर्खा जाँड रक्सी मैले केही खाँदिनँ कि टिकापानीलाई पनि थाहा छ यो कुरा हाम्रो सबै यो लोकदोरी इन्डस्ट्रीलाई नै थाहा छ होइन तर यो दर्शकलाई चाहिँ थाहा छैन मेरो यो अभिनय मात्रै हो कि
अब कहिले मैले खानु पनि हुन्न ज्ञानी हुनुहुन्छ अत्यन्तै राम्रो मान्छे मेरो पनि छैन है ओके कथा माइलीले एकदमै धेरै माया पाएको छ यहाँभन्दा पनि अझ धेरै माया पाउँदै जाओस् अमूल्य समयको लागि यहाँहरू सम्पूर्ण टिमलाई एकदमै धेरै थ्याङ्क यू सो मच।